सेलिब्रेटी हुनुभएको छ, बाहुन्टन भएर नाम कमाउनु भएको छ, प्रोग्राममा जानुहुन्छ, प्रोग्राममा जाने बेलामा त यस्तो कलाकारहरूलाई मैयाहरूले च्याप्पो समाएर चुमा खाइदिन्छन् रे, तपाईँलाई यस्तो घटना परेको छ कि छैन? दाङमा नारायणपुर महोत्सवमा गएको थिएँ म आजभन्दा 3 वर्ष अगाडि होइन, त्यहाँ चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो, उहाँ आउनुभयो, उहाँको नाम चाहिँ म लिन्न, अनि उहाँले फोटो खिच्छु भन्नुभयो, पहिला फोटो खिच्दै हुनुहुन्थ्यो, फोटो खिच्दा खिच्दै उहाँले म एकजना हक गर्छु भन्नुभयो, ठिकै छ, अब हकसम्म के भएर होला, हक गर्ला म प्लिज बाइन्डरलाई 21 खाइदिन्छु होइन, गाला सबै खिचाइदिए हाल्छ क्या। के अरे, रेडियोमा पनि प्रोग्राम गर्नुभयो, टेलिभिजनमा पनि प्रोग्राम गर्नुभयो, त्यतिखेरदेखि नै कलाकारिता यात्रा सुरु गर्नुभएको थियो कि पछि आएर मात्रै सुरु भयो? अनि भद्रगोल गरिसके पछाडि त त्यत्रो मुभी खेलेको पनि थाहा छैन कसलाई, मैले भिडियो खेलेको पनि थाहा छैन, थाहा छैन, म रेडियोको आरजे भन्ने थाहा छैन, टेलिभिजनको भिजे पनि थाहा छैन, सिर्फ थाहा छ कि बाहुन्डमा थाहा छ कि मान्छेले, ओके, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। नमस्ते, म रेखा थापा, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। नमस्कार, स्वागत गर्न चाहन्छु, म हुँ किशन नर्याल। दर्शकबिन, आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ हाइलाइट्स हेरेर। आज हामीसँग कलाकार अशोक धितालजी हुनुहुन्छ, उहाँलाई बाउन्डन भनेर पनि तपाईँहरूले चिन्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। एकदमै धन्यवाद छ यो च्यानल हेराउनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई, साँच्चै नै बिन्दास लाग्यो मलाई आज, र इन्टायर टिम मेरो अत्यन्तै मिलनसार दाई देवेन्द्र गिरीलाई देखिरहेको छु, खुसी लागिरहेको छ आज सबैजनालाई, एकदमै धन्यवाद दिन चाहन्छु यहाँसम्म बोलाइदिनु भएको पनि खुसी लागिरहेको छ आज। तपाईँ भिजे गरिरहनु भएको मान्छे, मोडलिङ गरिरहनु भएको मान्छे होइन, फिल्म पनि गर्नुहुन्थ्यो, अनि सिरियलमा चाहिँ बाउन्डन भन्ने अवसर चाहिँ कसरी प्राप्त भयो? म 2063 नेपाल टेलिभिजनमा प्रोग्राम गर्थेँ, त्यो बेला पोस्ट प्रोडक्सन भिजन नेपालमा हुन्थ्यो, भिजन नेपालमा पोस्ट प्रोडक्सन गर्ने बेला मसँगै चाहिँ हाम्रो पाँडे अर्जुन घिमिरे चाहिँ उसले सिस्नु पानी झ्याम्म भन्ने प्रोग्राम गर्थ्यो, र उसको मेरो एउटै कम्प्युटरमा एडिट हुन्थ्यो, अनि उसले चाहिँ जतिखेर नि मलाई एकदम आदर गर्ने दाई हजुरले नै भन्ने मेरै सल्लाह अनुसार हिँड्ने, अनि बिचमा चाहिँ त्यो गर्दै गएपछि उसको सिस्नु बानी आउँथ्यो, म आफ्नै प्रोग्राम सङ्गीत सरगम चलाउँथेँ, अनि गइरहेको थियो, जब नेपाल टेलिभिजनमा टेन्डर हाल्यो सिस्नु बानी भनेर गयो, गइसके पछाडि त्यहाँनिर त्यस्तै खालको प्रब्लम आयो, मिडिया हबमा जानु पऱ्यो, मिडिया हबमा पनि गयो, सबै काम भयो, जब भद्रगोल भनेर अनेर भएपछि, दुई भाग जति अनेर भएपछि, दाई जहिले ब्याकमा बसेर सपोर्ट गर्नुभएको छ, अब चाहिँ फ्रन्टमा आउनु पऱ्यो दाई, एकचोटि म एउटा प्रस्ताव राख्छु गर्ने दाई भने, अनि के प्रस्ताव भने, यस्तै खालको एउटा डनको क्यारेक्टर आएको छ, त्यो चाहिँ अरूलाई भन्दा नि अब हामी दाइले अब आज सपोर्ट गरेर ब्याकबाटै जहिले सपोर्ट गर्ने फ्रन्टमा आउनु पऱ्यो भन्ने खालको कुरा हेर्नु, मलाई ठिकै छ त्यसो है, भनेर मैले फ्रन्टमा जाउनु त भनेर गरेको, चार भागमा हो त्यो होइन, एक दुई तिन अनेर भएको थियो, मैले त्यो भद्रगोलमा त्यो क्यारेक्टर गरेको दिनदेखि नै पछाडि फर्किनु परेन कि, त्यो क्यारेक्टरलाई त्यति रुचाइयो रुचाइयो। यो अरू जस्तो बाउन्डनहरू निकै कम सुनिन्छ होइन, रियालिटीको कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँलाई सिरियलमा बाउन्डन भइसकेपछि चाहिँ बाहुनहरूले केही विरोध गरेन नि? होइन, हामीहरू त डनै हुँदैन त, बाहुनहरू खासै डन छैन भन्ने खालको, त्यस्तो त्यस्तो त मलाई खासै त्यस्तो त कहीँबाट आएको छैन होइन, तर त्यो स्टाटसहरूमा चाहिँ कहिलेकाहीँ अब यो हाम्रो जस्तो डनगिरीहरूको त धेरै छ नि त, अब डनमा पनि रमेश बाहुन भनेर एकजना डन हुनुहुन्छ ओरिजिनल होइन, त्यो हिसाबले पनि होला, कसैले केही कुरै गर्दैन कि, त्यो त्यो त्योतिर अब जस्तो ब्याङ्गा हाने भन्ने हिसाबले जान्छन् होला जस्तो लाग्छ, किनकि अब हाँसी भनेपछि ब्याङ्गामा गयो होइन, अनि त्यसमा ब्याङ्गा गएको भन्ने हिसाबले हुन्छ होला, अब तर कोही कोही अब जस्तो म स्टेज प्रोग्राममा जाँदाखेरि चाहिँ बच्चाहरू आउँछ फोटो खिच्छ अनि दाइ यो गाउँको बाउन्डन चाहिँ म हो भन्छ कि, त्यसलाई चाहिँ बाउन्डन भन्ने कुरा छ भन्छ, अनि अब त्यो जुन बाहुन कम्युनिटी चाहिँ अलिकति खुसी हुन्छ, झन् खुसी हुन्छ, तपाईँको क्यारेक्टरले पारेको प्रभाव कस्तो महसुस हुन्छ त्यस्तो खालको रेस्पोन्स आउँदाखेरि? अब एकदमै गाह्रो के, जस्तो मास्क नलाइकन हिँड्नै गाह्रो हुन्छ होइन, मास्क यदि अब कहीँ मैले म कतै कतै अब त्यस्तै एकदम हतारमा सपिङ गर्नु पऱ्यो, मिल्ने ठाउँ भने बाइकमा गएको अवस्थामा भने हेलमेट र मास्क लगाएर सपिङ गरेर आउँछ, त्यही पनि कहीँ कहीँबाट एक पोइन्टमा त खुसी पनि चिन्दिहाल्छ, त्यस्तो हुन्छ, अब अस्ति दुई दिन अगाडि एक त्यहाँ म एकदम बिजी वेमा जानुपर्ने थियो न्युयोर्कभित्र होइन, गएँ अनि एकजना त्यस्तै 50 वर्षको बुवा हुनुहुँदो रहेछ, उहाँले चाहिँ म गएको इन्ट्री गरेर सबै हेरिरहनु भयो, तर मेरो यहाँभन्दा बढी देखेको थिएन कि, उहाँले आवाजले नै चिनिरहनु भएको रहेछ, अनि जब म काउन्टरमा पैसा पे गर्नु गएको, भाइ तपाईँ बाउन्डन होइन, के लुकिरह्यो, के हेलमेट लगाइरह्यो, के मास्क लगाएर सबै गाडी क्या, त्यत्रो मास्क थियो होइन, सबै गाडी भनिदिइहाल्नु भयो क्या, हजुर एकदम धन्यवाद हजुरले रुचाउनु हुँदो रहेछ, थ्याङ्क यू भनेर अनि म हिँडिहालेँ कि, त्यस्तो हुन्छ के गरी, अब जस्तो अब भिडभाडतिर अथवा कहीँ अन्धवे बाटोमा हिँड्दाखेरि खोलिहाल्यो मास्क भन्ने पनि प्रब्लम चाहिँ हुन्छ, त्यस्तो खालको चिज छ, मान्छे धेरै मान्छेले चिन्छ, धेरैले चिन्छ, कतिको यहीँनिर जोडौँ, कतिको फरक हुँदो रहेछ सेलिब्रेटी हुँदा र नर्मल लाइफ हुँदाखेरि आफ्नो लाइफ स्टाइलमा चाहिँ, त्यो एउटा मान्छेले चिन्ने त भइ नै गयो, यो बाहेकको पनि अरू कुराहरू हुन्छ होला,
त्यो धेरै फरक छ. जस्तो अब कहीँ नर्मल ठाउँ गएर खान पनि भएन, अब कहीँ त्यस्तै खालि हिँड्न पनि भएन. अब म पहिलेदेखि नै अब मिडियामा अलिकति बढी सक्रिय भएको हिसाबले मलाई चाहिँ अब त्यो मेन्टेन गर्दै गर्दै आयो भने त्यति गाह्रो भएन होइन. तर गाह्रो चाहिँ धेरै गाह्रो छ. अब कोही अब कहीँ डिस्कस परिरहेको ठाउँमा पनि देखिनु भएन, कहिले काहीँ बाटोमा हिँड्दा फेरि आफूलाई अलिकति अन्याय सहन नसक्ने मान्छे म पहिलेदेखि होइन. कसैको चाहिँ स्कुटी बाइक जुतिरहेको ठाउँमा पनि गएर बोल्ने जस्तो लाग्छ, अनि मास्क लगायो परैबाट हेऱ्यो अनि सट्ट काम त्यहाँ यसो मिल्छ अनि हिँड्ने त्यस्तो खालको अलिकति प्रब्लम चाहिँ. ओके, यो सिरियलमा चाहिँ डनको क्यारेक्टर गर्नुभएको छ, रियालिटीमा चाहिँ कस्तो हुनुहुन्छ अशोक सर? रियालिटीमा त अब म एकदमै दिलदार मान्छे हो होइन. म मतलब रियालिटीमा पनि त्यस्तो खालको मतलब अघि भन्नुभयो यसो बोल्न मन लाग्छ भन्नुभयो गएर यसो डनकै टाइपको सिरियलमा जस्तै दिइहालौँ. पहिला म अलिकति त्यस्तो हान्ने हुनेमा चाहिँ एकदमै अगाडि थिएँ कि, मलाई थाहा छ अलिअलि होइन. अनि बिचमा म जब रेडियोबाट जब म हाइलाइट हुँदै गएँ त्यसपछि अब त्यो नामहरू एकजनाले लिन थाल्यो, तर म त्यसपछि चाहिँ त्यो कामहरूमा नलाग्ने भन कसैले त्यस्तो गरेर देख्दा नि गर्नुहुन्न भन्नेतिर जाने, तर रिस चाहिँ अलिकति बढी उठ्ने कि उठ्न चाहिँ होइन. तर त्यसलाई कन्ट्रोल गरिन्छ, सकिन्न, त्यसलाई देखाउन मिल्दैन. एकदमै संयम छु, म अरूको दुःख देख्न सक्दिनँ, गाह्रो छ. अनि के अरे रेडियोमा पनि प्रोग्राम गर्नुभयो, टेलिभिजनमा पनि प्रोग्राम गर्नुभयो, त्यतिखेरदेखि नै कलाकारिता यात्रा सुरु गर्नुभएको थियो कि पछि आएर मात्रै सुरु भयो? म 58 रेडियोमा बोलेको होइन, अनि 59 बोलेँ, 60 गएपछि म्युजिक भिडियो खेलेँ मैले. चरीगुडेमा मेरो मायालाई भेटेँ, सुल्टी मोडे भन्ने एउटा गाना खेल्थेँ, सुपर डुर हिट भयो. त्यसपछि रेशम थापा, हरि थापा, नवाज गुरासेनहरू गीत सबै मैले खेल्न थालेँ कि. म काठमा जन्मेको अनि काठै कलाकारले एकदम माया गर्ने, लुक्स पनि मेरो त्यस्तै खालको थियो होइन. अनि त्यो गर्दा गर्दै 200 चाहिँ म्युजिक भिडियो खेलेँ होला मैले. अनि 66 म नेपाल टेलिभिजनमा प्रोग्राम गर्न थालेँ, 63 गर्थेँ, अनि बिचमा 2 छोडेर 66 मैले लाइभ पनि गरेँ 1. अनि 66 टेलिभिजनमा प्रोग्राम गर्दा गर्दै रविन्द्र बराल सरले फेरि एउटा मुभीको अफर गर्नुभयो, सुदूरपश्चिमतिरको विषयवस्तु थियो, वादी समुदाय सम्बन्धित थियो. त्यो चलचित्रमा मलाई उहाँले गराउनु भयो होइन, म सोलो गरेँ त्यसमा. अनि त्यो मुभीले अवार्डै पायो, राष्ट्रिय अवार्ड 2070. तर त्योभन्दा अगाडि मैले 2-3 मुभी अरू पनि गराएको थिएँ, जस्तो हाम्रो देवेन दाईसँग नि एउटा मुभी गराएको थिएँ, माया मोहनी भन्ने, अनि अर्को एउटा लभ इन क्राइम भन्ने, हाम्रो गीताञ्जलीमा धेरै मुभीहरू गराएको थिएँ. त्यो मुभीहरूभन्दा पनि अब जस्तो त्यो मेरो कथाले चाहिँ सार्थकता दियो, अनि त्यसरी चाहिँ म मिडियामा आइरहेको थिएँ. अनि फेरि भद्रगोलबाट प्रस्ताव आयो 71, 70 लास्टमा. अनि भद्रगोल गरिसके पछाडि त त्यत्रो मुभी खेलेको पनि थाहा छैन कसलाई, मैले भिडियो खेलेको पनि थाहा छैन, म रेडियोको आरजी भन्ने थाहा छैन, टेलिभिजनको भिजे पनि थाहा छैन, सिर्फ थाहा छ कि बाहुन नम्बर थाहा छ कि मान्छेले. ओके ओके. अनि फाइनेन्सियली रूपमा चाहिँ कतिको सबल हुनुहुन्छ यो क्षेत्रबाट? कतिले भन्नुहुन्छ मलाई त निकै गाह्रो भयो, फाइनेन्सियली चाहिँ एकदम कम छ भन्ने खालको रेस्पोन्स आउँछ, तपाईँको चाहिँ कस्तो? मेरो चाहिँ अब अलिकति म फाइनेन्सियल रूपमा अलिकति बलियो पहिले देखिँदैन कि, अब ब्याकग्राउन्ड त्यस्तै होइन. अनि म मिडियामा काम गरेर पनि त्यसमै नै टिकेकै मान्छे हो, किनकि अब मैले बिचमा पनि बिजनेसहरू गर्थेँ, मैले बाइकको रिकन्डिसन थियो पहिला सुरु, त्यसपछि बिचमा पनि अरू बिजनेसहरू थियो, अहिले पनि म कन्सल्टेन्सी चलाइरहेको छु, बाबा एजुकेसन कन्सल्टेन्सी मैले बागबजारमा हेर्छु होइन, जसले अस्ट्रेलियामा त पठाउँछ. त्योभन्दा अगाडि म अस्ट्रेलियन एजुकेसन भिजा सर्भिसेसमा काम गर्थेँ, त्यो मेरो आफ्नै थियो, त्यो चाहिँ मैले एकजना साथीलाई दिएर म अहिले बाबासँग चाहिँ काम गरिरहेको छु. र मिडियामा पनि जस्तो अब नाम एकदमै अगाडि लगाइसकेपछि नामको पछाडि दाम आउँदो रहेछ भन्ने चाहिँ प्रमाणित अहिले भइरहेको छ कि मलाई. अब मलाई आवाज मेरो एकदम चल्ने पहिलेदेखि नै एडहरूमा, भोइसमा अब आवाजको लागि डिमान्ड गर्ने एकदमै, अहिले पनि म भर्खर त्यही आवाजकै एउटा आवाज हालेको थिएँ, त्यही चेक सार्दै आयो अहिले देवेन्द्रले त्यही कुरा गर्दै थिएँ कि. अनि सानो सानो आवाज हाल्दा पनि 10-15,000 रुपियाँ पैसा आउँछ, त्यो एउटा मजा भयो होइन. अनि सानो सानो केही कुराहरू डाइरेक्ट 1-1.5 घन्टा काम गरेर त्यति पैसा आउनु भनेको कन्सेप्ट बनाइदिए भन्नुहुन्छ, कन्सेप्ट बनाइदियो 60,000-1,00,000 रुपियाँ, त्यो एउटा रेन्ज एउटा छ कि, जस्तो नाम सँगसँगै दाम आइरहेछ, लाइफ स्टाइल मेन्टेन गर्नलाई पुगिरहेको छ, जस मिडियाले मलाई राम्रोसँग टिकाएको छ. तर त्यो चाहिँ फेरि सबैजनालाई हुँदैन, त्यो मलाई थाहा छ, किनकि हाम्रो यो नेपाल हो, नेपालमा कलाकारितामा बाँच्न गाह्रो छ, यो कुरा चाहिँ मलाई थाहा छ. तपाईँलाई चाहिँ फ्यामिली सपोर्ट, ब्याक सपोर्ट पनि अलरेडी देखि भयो र बिजनेस पनि सँगसँगै गरिरहेको भएर साथ दिइरहेको छ. नमस्ते, म रेखा थापा, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी. ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छौँ. आज हामीसँग बाहुन डन बनेर ख्याति कमाउनु भएका कलाकार अशोक दितालजी हुनुहुन्छ, उहाँसँगको कुराकानी कन्टिन्यू गर्छौँ. अशोक सर, बाहुन डन बनिसकेपछि त यहाँ प्रोग्रामहरूमा पनि निकै व्यस्त हुनुहुन्छ हजुर, अनि प्रोग्राममा जाने बेलामा फ्यानहरूको कस्तो रिस्पोन्स आउँछ?
प्रोग्राममा चाहिँ फ्यानहरू अलिक बढी फोटो खिच्न तम्सिनुहुन्छ होइन, बच्चादेखि बुढा भर्खरका तरुणी तरुणी भनौँ होइन, टिनेजका सबैजना, अनि रेस्पोन्स उहाँहरूको हुन्छ कि अब पहिला सुरु म देखेपछि हाँस्न थाल्नुहुन्छ कि उहाँहरू, तर आफूलाई त्यस्तो लाग्दैन कि मसलाई हेरेर किन हाँस्यो भन्दा अब त्यहाँ सिरियलमा गरेको फटाइहरू होइन, अनि हाँस्नुहुन्छ मरिमरि हाँस्नुहुन्छ, अनि मेरो एक्चुली हाँसो हिट भएको थियो कि बिचमा, त्यो हाँसो हाँस दिनुहुन्छ अनि रमाइलो एकदमै उहाँहरू खुसी क्या, एकदम खुसी. मेरो चाहिँ घरकै आफ्नै सदस्य भेटे जस्तो चाहिँ उहाँहरूलाई आवाज हुन्छ जहाँ गए नि जुन स्टेजमा गए पनि त्यस्तो लाग्छ. ओके, अनि यसरी सेलिब्रेटी हुनुभएको छ, बाउन्डनबाट नाम कमाउनु भएको छ, प्रोग्राममा जानुहुन्छ, प्रोग्राममा जाने बेलामा त यस्तो कलाकारहरूलाई मैयाहरूले च्याप्पो समाएर चुम्मा खाइदिन्छन् रे, तपाईँलाई यस्तो घटना परेको छ कि छैन? मलाई एकचोटि दाङमा नारायणपुर महोत्सवमा गएको थिएँ म आजभन्दा 3 वर्ष अगाडि होइन, त्यहाँ चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो, उहाँ आउनुभयो, उहाँको नाम चाहिँ म लिन्न, अनि उहाँले फोटो खिच्छु भन्नुभयो पहिला स्टेजमा. हामी सबैजना कलाकारहरू थियौँ, पाणा जिग्री म अनि अर्कैजना कलाकार अहिले हामीसँग हुनुहुन्न उहाँ हुनुहुन्थ्यो, अनि गएँ त्यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो, फोटो खिच्दाखिँदै उहाँले म एकजना हक गर्छु भन्नुभयो, ठिकै छ अब हकसम्म के भएर ल हक गर्ला म प्लिज बाइन्डरलाई 21 खाइदिन्छु होइन, गाला सबै खिसाइदिएको होला क्या, अनि त्यसपछि अब त्यहाँको लोकल केटाहरूलाई अलिकति सेक्युरिटीलाई गाह्रो भयो, अनि मलाई चाहिँ स्टेज पछाडिलाई लुकाएर होटेलमा राखेको थियो होइन. त्यस्तै गरी मलाई धनगुडामा पनि त्यस्तै भएको थियो, धनगुडामा सेक्युरिटी दिइरहेको थियो बन्सर अनि पुलिस अनि त्यहाँको स्थानीय क्लबको केटाहरू दिइरहनु भएको थियो, अनि एकजना लेडिजले चाहिँ फोटो खिच्छु भन्नुभयो, अनि यो ग्रुपमा मिल्दैन भनेको, त्यसपछि एकचोटि हात समाउन दिन्न भन्नुभयो, मैले त्यही घटना याद आएँ क्या, नसमातिर किस्काइहाल्यो होला, मैले हात पनि समाउनलाई मुस्किल दिएको, उहाँले हात छोड्न मान्नु भएको थिएन, अनि हिँड्दा हिँड्दै अन्ध भए बाटोमा हिँड्दा हिँड्दै अनि अलिकति पर आएपछि अनि मैले प्लिज एकछिन म रेस्ट गर्छु अनि भेटौँला भनेको, त्यसपछि त्यो हुलमुलमा कहाँ गयो भयो भेट भएन. ओके, अबको फ्युचर प्लानहरू चाहिँ के छन्? अब कि मुभी पनि बनाउने भन्नुभयो, मुभीको धेरै अफरहरू आउँछ मलाई होइन, धेरै अफर आउँछ, मैले सोचेको भन्दा बढी रेट पनि दिनुभएको छ होइन, तर मैले मुभी गरिरहेको छैन, जब म बाउन्ड अन हिट भइसकेँ मैले त्यस्तो खालको म्युजिक भिडियो पनि गरिरहेको छैन, किनकि एक त मिडियाहरूको अथोरिटी पनि लिनुपर्ने र अलिकति त्यो खालको राइज भएपछि त्यो काम नगरौँ भनेर, अहिले जुन हामीले लन्च गराएको प्रोजेक्ट फन फनी छ, यसलाई चाहिँ अब पहिला सुरु इस्ट्याब्लिस गरौँ, यो प्रोजेक्टलाई चाहिँ ब्रान्ड गरौँ, ब्रान्ड गरिसकेपछि सबैजना ब्रान्डेड हुन्छ अनि टिक्छ, जस्तो भद्रकुला आज ब्रान्ड छ त्यस्तै गरी यसलाई ब्रान्ड बनाउने होमकमा छु म होइन. अब मलाई यो बिचमा धेरै मुभीहरूबाट अफर आइरहेको छ, धेरै अब मैले भद्रकुलमा पो नेगेटिभ क्यारेक्टर गरेको, अरूमा त मैले पोजिटिभ क्यारेक्टर गराएको थिएँ होइन, नेगेटिभ क्यारेक्टरको पनि अफर आइरहेको छ, मैले चाहिँ अहिलेलाई चाहिँ म ब्रेक म गर्दिनँ, अबको 2-4 महिनापछि चाहिँ अनि म गर्छु होला अनि सोचिरहेको छु. ओके, अनि अशोक सरलाई चाहिँ यत्रो प्रोग्रामहरूमा हिँड्नुहुन्छ होइन, कहिलेकाहीँ प्रोग्रामतिर जाने बेलामा चाहिँ एउटा हुन्छ नि पारिश्रमिक यति दिन्छौँ भनेर बोलाउने, अनि त्यहाँ पुगिसकेपछि चाहिँ ल सर यो त हामी त अलिकति घाटाघाटामा गयौँ, अहिलेलाई चाहिँ यत्तिकै गइदिनु पऱ्यो भन्ने खालको परेको छ कि छैन? त्यो एक दुई ठाउँमा परेको छ होइन, तर अब अहिले चाहिँ कस्तो भइसक्यो नि, जस्तो त्यो ब्रान्ड बन्दै जान्छ नि, अनि ब्रान्ड बनिसकेपछि त्यो ब्रान्डेड भइसकेपछि त्यो खालको कुरा गर्न पनि आयोजकहरूलाई पनि गाह्रो हुन थालिसकेको छ, किनकि उहाँहरू यो लेभलको होइन भन्नेतिर चाहिँ गइसक्नु भएको छ. पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ त्यस्तो एक दुई ठाउँमा भएको हो, र कति ठाउँमा चाहिँ म एकदम दिलदार छु मैले अघि नै भने म बुझ्छु भने क्या, जस्तो मलाई कसैले एउटा सर्टेन एमाउन्टमा एग्रिमेन्ट गरेर लानुहुन्छ, प्लिज म डुबेँ म गएँ भन्यो भने ठिक छ भन्ने ठाउँ रहन्छ, किनकि मसँग त्यो खालको दिल छ क्या, एउटा मन छ, मन नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ. अशोक धिताल चाहिँ पर्सनली चाहिँ कस्तो मान्छे हो? उहाँलाई त बाउन्ड अन भनेर अब विभिन्न म्युजिक भिडियोमा अब त्यस्तै खालको सेन्टिमेन्ट भयो भने सेन्टिमेन्ट हिसाबले त्यसरी चिन्ने भए दर्शकहरूले, पर्सनली चाहिँ कस्तो खालको व्यक्ति हो अशोक धिताल चाहिँ? पर्सनली चाहिँ म अब एकदमै आफ्नो आफूलाई भन्न अलिक गाह्रै होला होइन, म एकदमै मिलनसार छु, एकदमै दिलदार छु, मिलनसारमा म साथीभाइको लागि ज्यान एकदमै दिने होइन, म साथीभाइ भनेपछि सबै कुरा साथीभाइ हो भन्ने हिसाबले पनि जान्छु, र म चाहिँ अलिकति बिहान उठेर योगा गर्ने, एक्सर्साइज बढी गर्ने र दिमागलाई चाहिँ एकदमै फ्रेस राख्न चाहन्छु, किन जब मान्छेको दिमाग फ्रेस हुन्छ सबै कुरा फ्रेस हुन्छ भन्ने हिसाबले लिन्छु मैले होइन, अनि दिमागलाई चाहिँ 24 घन्टा फ्रेस राख्नुपर्छ, दिमाग फ्रेस भयो भने राष्ट्र पनि फ्रेस हुन्छ, समाज पनि फ्रेस हुन्छ भन्ने सिद्धान्तको छु मैले. अनि अशोक सर जति बेला नर्मल एकजना नर्मल मान्छे हुनुहुन्थ्यो, त्यस पछि त्यतिखेर भएका साथीसँग यसपछिको सम्बन्ध चाहिँ कस्तो छ तपाईँको सेलिब्रेटी भइसकेपछि? अब त्यो बेलाको साथीहरू अहिले फेसबुकले भेटाउँछ होइन, अनि साथीहरू त यस्तो मान्छे कहाँ यस्तो भइस भन्छ कि उनीहरू अलिकति सोच्ने अलिकति अचम्म मान्छ कि उनीहरूले, जस्तो मेरो एकजना साथी इन्सपेक्टर हुनुहुन्छ शस्त्रको होइन,
एक दिन उसको ड्युटी चाहिँ मलङ्गवामा रहेछ, अनि मलङ्गवाबाट फोन गरेँ. अब ऊ त्यो बेलुका केही पार्टी साडी थियो र साथीहरूसँग ह्यान्ड स्विक गरेर फोन गरिरहेको छ. अनि ए बाहुन कहाँ त यताउति साथी हो तत्तरमा उचाल्ने, अब म भर्खर सिरियलको सुटिङबाट फर्किरहेको छु. ए म यहाँ पुरा मेरो अफिसमा पुरा साथीहरू थियो फ्यान यहाँ हुँ. अब त्यो त्यस्तो खालको क्या, उहाँहरूलाई इज्जत के, अब हामी त यहाँ छौँ, हामीलाई सर्टेन यही सङ्गठनभित्र चिन्छ, तिमीहरूलाई सबैले चिन्छ भन्ने खालको. अनि साथीहरू पनि भेट्न खोज्ने, भेटौँ न यार किन हामीलाई चाहिँ माया मारेको, चिया कफी बसेर खाऊँ यताउति. फेरि म खासै यस्तो मदिर पानतिर छैन, म है म खाँदिनँ केही कुराहरू पनि. अनि खाँदैन यसले भनिसक्यो, कफीको अफर आइरहन्छ. साथीहरू धेरै खुसी हुनुहुन्छ, जे होस् मेरो साथीहरू उहाँहरूसँग पनि सम्बन्ध जे होस् राम्रै छ, सम्बन्ध राम्रै छ. घरमा चाहिँ कस्तो छ सेलिब्रिटीको, हाम्रो प्रोग्रामको नाम पनि सेलिब्रिटी टक भएको हुनाले अलिअलि घरको कुरा पनि खोता लाउन. घरतिर चाहिँ मतलब सेलिब्रिटीहरूको नर्मल मान्छेकै जस्तै हुन्छ कि केही फरक हुन्छ लाइफ स्टाइल? घरमा त अब जस्तो म जतिसुकै सेलिब्रिटी भयो नि, अब मेरो बुवाले मलाई केही सेलिब्रिटीको रूपमा लिनुहुन्न होइन, मम्मीले लिने कुरै भएन. अब मेरो छोरी पनि मसँगै 2063 मेरो छोरी जन्मेको, 64-65 मेरो छोरी मसँगै प्रोग्राम चलाउँथ्यो टेलिभिजनमा. उसले 3 वर्ष प्रोग्राम चलायो नेपाल टेलिभिजनबाट, एउटा सानो अवार्ड पनि पाएको थियो त्यही बेलामा. अनि अहिले म टिभी टुडेमा कहिले काहीँ प्रोग्राम गर्छु, त्यसमा मेरो छोरा पनि मसँगसँगै बोल्छ होइन. अनि अब बच्चाहरू दुइटैलाई मैले त्यति ढकलिसकेको छु होइन, थोरै थोरै. अब श्रीमतीको त भइहाल्यो, अब जस्तो लेडिजहरूले त कतिसम्म आफूले बुझाउने भन्ने क्षमतामा भर पर्छ. एक त जति परिवारमा द्वन्द आउँछ सेलिब्रेटीहरूको आफ्नो कारणले आउने हो होइन. अब केटी मान्छेलाई त एउटा बोतल लगाएर राखेर तेरो सौदा भने बोतलै काछाकुछ निल्ने जात हो होइन, त्यो त आफूले म्यानेज गर्ने कुरा हो. घरमा जे होस् अब अरू मान्छेहरू आउनुहुन्छ बस्नुहुन्छ, अब घर इन्ट्री हुन्छ त, अब त्यो घरमा सर्टिफिकेट सर्टिफिकेट देख्दाखेरि नै लाग्छ होला नि त केही न केही त यो के हो भन्ने फरक हुन्छ. घर परिवारले पनि अब त्यसमा सन्तुष्टि लिनुहुन्छ. पहिला पहिला अब मलाई मेरो बुवाको नाम सन्तु नारायण धिताल होइन, सन्तु नारायणको धिताल भनेर उसको छोरा भनेर मलाई चिन्नुहुन्थ्यो, अहिले अशोक धितालको बाउ भनेर सन्तु नारायण धिताल. अनि बुवा आमाहरूको चाहिँ रियाक्सन कस्तो भयो, छोराले यस्तो डनगिरी गरेर हिँडिरहेको छ, मान्छेलाई तलाउँदै हिँडेको छ, यस्तो खालको क्यारेक्टर चाहिँ नगरै हाम्रो त गलत इम्प्रेसन जान सक्छ समाजमा भन्ने खालको त बाबाहरूको रियाक्सन आएन नि? आएन आएन. अब मलाई चाहिँ के लाग्छ भने जसले नेगेटिभ क्यारेक्टर गर्छ नि त्यो चाहिँ क्लिक हुन्छ लाग्छ क्या समाजमा पनि, जो पीडित छ क्या, अब पीडित क्यारेक्टर जसले गर्छ त्यसलाई चाहिँ दया देखाउँछ क्या दर्शकले. अनि म पनि त्यो अब दयात्मक क्यारेक्टर हो नि त, डन भनेर गएको छ उल्टा पाँडाले गरेका पिँढी दिएर आउँछ क्या होइन. अब दया त त्यहाँ देखियो, त्यस्तो खालको छ. अब त्यही भएर पनि मलाई चाहिँ के लाग्छ भने जसले पोजिटिभ सन्देश भन्दा पनि नेगेटिभ सन्देश फैलाउँछ सिरियल मार्फत, त्यस्ता मान्छेलाई चाहिँ बढी क्लिक गर्छ जस्तो लाग्छ. किन पाँडे पनि त फटा हो नि त, पाँडेलाई बढी क्लिक गरेर मान्छेले, त्यही भएर त्यस्तो लाग्छ मलाई. ओके, यहाँनिर यतिखेरसम्म मैले दर्शकहरूलाई पनि जस प्रतीक्षा गराएँ, यतिखेरसम्म हामीले अब एउटा चाहिँ बाउन्डनको डाइलग सुन्छौँ तपाईँकै मुखबाट लाइभमा. बाउन्डनको चाहिँ अब डाइलग अति हिर्छ पनि होइन, बाउन्डनकै स्टाइलले जहाँ बाउन्डले हतल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ, निकै राम्रो छ यो. के स्क्रिप्ट राइटिङमा पनि तपाईँहरू सँगै बस्नुहुन्छ कि के हुन्छ? स्क्रिप्ट राइटिङमा अब अर्जुन र कुमार बस्ने हो पाँडे र जिग्री होइन, बसिरहेको बेलामा कहिलेकाहीँ अब सँगै हुन्छौँ. अनि अहिले चाहिँ हाम्रो त्यस्तै भइरहेको छ कि सँगै हुन्छौँ अनि फुर्छ क्या, ल यहाँनिर यो गरौँ न भनेर हामी डिस्कसन ग्रुप डिस्कसनमा नि गरिरहेको छौँ, एकदम मजा आउँछ क्या. अब कति कुराहरू चाहिँ खिचिरहँदाखेरि स्क्रिप्ट चेन्ज गरेर गर्छ क्या, यहाँनिर यो हाल्यो भने मजा आउँछ भन्ने हिसाब जान्छ. जस्तो अब भरे भने हुने एउटा सिरियलको एउटा पार्ट पनि हिजो त्यस्तै भएको थियो कि, गर्दा यहाँनिर यही कुरो हालौँ भनेर बनाएको थियौँ कि, त्यसो कि टिमवर्क हुँदाखेरि मजा आउँछ क्या. त्यही आज टिमवर्कले गर्दा भद्रगोलीको ठाउँमा छ. अर्जुनजी र हाम्रो कुमारजी चाहिँ कतिको सजिलो हुनुहुन्छ काम गर्नको लागि? एकदम सजिलो बिचरा. अब दुईजना भाइहरू त अब यस्तो छ कि उनीहरू घर आएपछि सानो प्रब्लम आयो नि, अशोक दाई के मलाई यहाँ प्रब्लम के गर्नु पऱ्यो, त्यति खालको चाहिँ अभिभावक त मैले निभाइदिइरहेको छु होइन. एकदमै अब पापा चाहिँ मेरो दाइ कहाँ हो के हो दाइ, हामी यो गर्दैछौँ कि दाइ ठिक छ गरौँ नगरौँ, यो खालको चाहिँ छ कि. अब मैले पनि अब मलाई त्यति धेरै कसैले सम्मान दिन्छ भने मैले सम्मान दिनु जरुरी छ नि होइन. अनि मैले पनि ल यसरी जाउँ यसरी, अब यो पिकअप आवर होइन एउटा हाइट बनाइरहेको छ सिरियलले, आफू सेलिब्रेटी भइरहेको अवस्था के गर्नुहुन्छ के गर्नुहुन्न त्यसरी नै एउटा म्यानेज गरेर हामी गइरहेको छौँ, राम्रो छ एकदमै मजा छ. ओके, हामी लगभग कार्यक्रमको अन्तिममा छौँ, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण आदरणीय दर्शकहरूलाई भद्रगोली हेरिदिनु भएको छ, मैले गरेका कामहरूलाई मन पराइदिनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु. र आज मलाई यहाँसम्म आउने बोल्ने अवसर दिनुभयो, सबैजनालाई धन्यवाद. र फेरि पनि आगामी दिनमा चलचित्र मेकिङमा लागेको छु, तपाईँहरूको साथ सहयोग मिल्यो भने
निरन्तर रूपमा आउनेछु र कलाकारिता त मेरो एउटा अनन्य पाठ हो, यो कलाकारिताबाट म बाहिर जाँदिनँ। एकदम धन्यवाद छ सबैजनालाई सम्झिरहेको छु। थ्याङ्क यू सो मच सर, व्यस्तताको बावजुद पनि हामीले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदम धन्यवाद छ तपाईँहरूको सबैजना टिमलाई आज मलाई बोलाएर यहाँ यो मौका दिनुभयो, लोकप्रिय कार्यक्रममा बोल्ने मौका पाएँ, धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो बाहुन्डन बनेर निकै नै ख्याति कमाउनु भएको कलाकार अशोक दितालज्यू। उहाँसँगको यो बसाइँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट लेख्न नभुल्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजलाई यति।